प्रेज द लर्ड, जय मसीह, साफत सालोम। म पटना बिहारबाट परमेश्वरको सेवक यीशु मसीहको अनुयायी भाइ धनराज थापा पटना बिहारदेखि तपाईँको सम्मुख फेरि परमेश्वरको वचनलाई म लिएर आएको छु। अनि पवित्र आत्माको सेवकाईहरू, पवित्र आत्माको कार्यहरू, पवित्र आत्माको कामहरू। अनि पहिले मेरो प्रिय मैले तीन भाग गरेर एक भाग गरेर तीनवटा सब्जेक्टलाई एक भाग गरेर मैले तपाईहरुको सम्मुख प्रस्तुत गरिसकेको छु। अनि जो प्रस्तुत गरिसकेको छु त्यो भागलाई पनि म बताउने छु। अनि अगाडिको जुन चाहिँ प्रस्तुत गर्ने जाँदै छु त्यो भागलाई पनि तपाईहरुको सम्मुख म सामने लिएर बताउने छु। पवित्र आत्माको सेवकाईमा हामीले 1 नम्बरमा देखेका थियौं, महासलाहकार हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई पवित्र आत्मा सल्लाह दिनुहुन्छ भन्ने कुराहरू हामी जानिसकेका छौं। अनि दूसरा थियो उहाँ शिक्षक हुनुहुन्छ, हामीलाई शिक्षा दिनुहुन्छ, एउटा टिचरको जस्तै भनेर हामी देखिसकेका थियौं। अनि तीसरा उहाँ सत्यताका आत्मा हुनुहुन्छ, हामीलाई सत्यतामा अगुवाई गर्नुहुन्छ, सत्य के हो बताउनुहुन्छ भनेर हामी देखिसकेका छौं मेरो प्रिय मित्रगण। अनि उहाँ एउटा अभिषेक हुनुहुन्छ, अभिषेकता मान्छेले के गर्छ भनेर हामी देखिसकेका छौं। उहाँ धर्मशास्त्रको लेखक हुनुहुन्छ भनेर पनि हामी उहाँ लेखक हुनुहुन्छ भनेर हामी देखिसकेका छौं। सम्पूर्ण बाइबल पवित्र आत्माको प्रेरणाद्वारा सबैले लेखे, तर लेख्ने बताउने अनि सबै कुराहरू गर्ने चाहिँ पवित्र आत्मा नै हुनुहुन्थ्यो। लेख्नु लगाउने लेख्ने चाहिँ हात मात्रै थियो, तर लेखाउनु हुने, वाक्य बोल्नु हुने पवित्र आत्मा हुनुहुन्थ्यो भनेर हामीले देखिसकेका छौं मेरो प्रिय मित्रगणहरू। हजुरहरूको बीचमा फेरि हामी उहाँ यो पनि हामी देखिसकेका छौं कि हप्काउने उहाँ नै हुनुहुन्छ। अनि कसरी हप्काउनुहुन्छ, न्याय र के भन्छ न्यायको कुराहरू उहाँले अनि पापको कुराहरू बताउनुहुन्छ भनेर हामीले देखिसकेका छौं, यसरी हप्काउनुहुन्छ भनेर। अनि 7 उहाँ बिन्तीकर्ता हुनुहुन्छ। आज हामी देख्नु जाँदैछौँ, तपाईहरुको बीचमा म लिएर आउँदैछु 7 नम्बरदेखि हो 8, 9, 10 उहाँ अन्तर्विन्तीका आत्मा हुनुहुन्छ। तपाईँ हामीलाई अन्तर्विन्ती गर्नु लगाउनुहुन्छ, कसरी गर्नुपर्ने हो। 8 उहाँले हाम्रो बोलावटमा प्रकाश पार्दै हामीलाई त्यसैमा स्थापित गर्नुहुन्छ। हाम्रो बोलावट के हो अनि किन बोलाएको हो, त्यसैमा कसरी हिँड्नुपर्ने उहाँले हामीलाई स्थापित गर्नुहुन्छ। 9 हो उहाँ सह सृष्टिकर्ता हुनुहुन्छ। उहाँले सृष्टि कसरी गर्नुभयो अनि उहाँको सृष्टिको वर्णन पवित्र आत्माको के भूमिका थियो त्यहाँ हामी हेर्नेछौँ। 10 हो हरेक विश्वासीको उद्धारमा सहभागिता पवित्र आत्मा कसरी हुनुहुन्छ। उद्धार त यीशु मसीहबाट आयो, त्यहाँदेखि पवित्र आत्माको सहभागिता के हो हामी आजै हेर्नेछौँ। तर आजको पछाडि जो हामी हेर्नु अगाडि हामीले जो अर्को भागमा जो हेर्नु जाँदैछौँ त्यो चाहिँ हो 11, 12 अनि 13। अनि 11, 12, 13 चाहिँ उहाँ हामीलाई शुद्ध पार्नुहुने हुनुहुन्छ भन्ने हामी देख्नेछौँ। उहाँ पुनरुत्थानमा पनि संलग्न हुनुहुन्छ। आराधनामा उहाँले कसरी आराधना गर्नुपर्ने हो हामीलाई पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। पिता अनि पुत्रलाई प्रसन्न गर्ने काम गराउनुहुन्छ भन्ने कुरा हामी देख्नेछौँ। तर आज हामी विशेष गरेर देखिसकेको मैले भने, तर देख्नु जाँदैछौँ उहाँ अन्तर्विन्ती गर्ने आत्मा हुनुहुन्छ। पवित्र आत्मा उहाँले हाम्रो बोलावटमा प्रकाश पार्दै हामीलाई त्यसैमा स्थापित गर्नुहुन्छ। उहाँ सह सृष्टिकर्ता हुनुहुन्छ, सबै कुरा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। हरेक विश्वासीको उद्धारमा सहभागी उहाँ हुनुहुन्छ मेरो प्रिय भनेर हामी देख्नेछौँ। यो देख्नुभन्दा आउनुहोस् हामी पवित्र आत्मासित सहयोग माग्नेछौँ, किनभने बोल्नेको मुख मेरो मुख हो, तर सोच अनि समझहरू स्वर्गबाट पवित्र आत्माले मेरो अन्तस्करणबाट मेरो हृदयबाट परमेश्वरले बोलेका हुन्। अनि परमेश्वरले बोलेका वचनहरू मानिसले बोलेका वचनहरू टल्छ,
परमेश्वरले बोलेका वचन चाहिँ त्यसले चाहिँ राजाले बोलेको वचन चाहिँ शासन गर्छ अनि पवित्र आत्माको प्रेरणाले बोलेको वचनले चाहिँ शासन र कार्य गर्छ। त्यो चाहिँ एउटा नियम र कानुन बन्छ। त्यसलाई काट्ने चाहिँ स्वर्गमा न पृथ्वीमा कोही कुरा पनि छैन भनेर लेखिएको छ। त्यसकारणले हाम्रो स्वर्गको राजकुमारको वचन परम प्रधान परमेश्वर यहोवाले शक्ति सामर्थ्यमा सेनाको यहोवाले यीशु ख्रिस्टको नाउँमा पवित्र आत्माको सहभागितामा सुन्नेलाई अनि सुनाउनेलाई अनि अहिले बोल्नेलाई पवित्र आत्माको प्रेरणाले परिपूर्ण गर्नुभएको होस्। अनि यो वचन सुन्दा मैले के बोलेँ मेरो हिसाबले, तर पवित्र आत्माको हिसाबले जुन परिस्थितिमा मेरो प्रियहरू हुनुहुन्छ त्यो परिस्थितिलाई पवित्र आत्माले नयाँ बनाइदिनु भएको होस्। यीशु ख्रिस्टको नाउँमा पितासित म यही बिन्ती गर्छु, सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन आमेन। हालेलुया, प्रेज द लर्ड। परमेश्वरको महिमा भएको होस्। उहाँ अन्तर्विन्ती कर्ता हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? अन्तर्विन्ती कर्ता हुनुहुन्छ। उहाँले हामीलाई अन्तर्विन्ती गर्नु लगाउनुहुन्छ। पवित्र आत्मा अन्तर्विन्ती कर्ता हुनुहुन्छ, अन्तर्विन्तीकर्ता पनि हुनुहुन्छ। हामीलाई सबै सत्यतामा डोर्याउने र शिक्षा दिने मात्रै नभएर कसरी प्रार्थना गर्ने हो सो पनि उहाँले हामीलाई सिकाउनुहुन्छ। मेरो प्रिय, वास्तवमा उहाँ हामीद्वारा प्रार्थना गर्नुहुन्छ। वास्तवमा उहाँ के गर्नुहुन्छ? तपाईँ अनि हाम्रो द्वारा प्रार्थना गर्नुहुन्छ। रोमी 8:26 र 27 यो कुराहरू हामी पाउँछौँ अनि यो कुराहरू हामी अहिले नै पढ्नेछौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति के गर्नुहुन्छ? मध्यस्थता गर्नुहुन्छ भनेर यहाँ लेखेको छ। अनि मेरो प्रिय 27 जुन प्रकारले भनेको छ, मानिसहरूको हृदय खोजी गर्ने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा हुनुहुन्छ। अनि मानिसहरूको हृदयलाई खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ। के हो सो के हुन्छ? विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। हामीहरू भित्र भएर सन्तहरूको निम्ति प्रार्थना गर्ने, परमेश्वरको इच्छा र योजनाले प्रार्थना गर्ने अनि गराउने पनि को हुनुहुन्छ? पवित्र आत्मा नै हुनुहुन्छ भनेर हामी हेर्दैछौँ। मेरो प्रिय, किनभने पावल प्रेरितले यो रोमी 8:26 अनि 27 पावल प्रेरितले यसरी प्रश्न पार्छन्, त्यसै गरी पवित्र आत्माले पनि हाम्रा दुर्बलतामा सहायता गर्नुहुन्छ। केमा? हामी दुर्बल छौँ, कमजोर छौँ, हामी मानिसहरू हौँ। हामी धेरै परिवारको द्वारा, मिनिस्ट्रीको द्वारा, सेवकाईको द्वारा, गरिबीको द्वारा, मेहनत काममा थकित भएको द्वारा हामी धेरै पल्टमा प्रार्थना गर्नुलाई के भन्छ, धेरै कुरामा या अस्वस्थ हुनेको द्वारा, धेरै कुरामा मानिस हौँ हामी, कमजोरी हुनुको द्वारा हाम्रो यो शरीर र प्राणको इच्छा र शरीरको अभिलाषाले गर्दाखेरि हामी आत्मामा धेरै पल्ट के भएको हुन्छौँ। मेरो प्रिय, सच्चाइ चाहिँ यही हो। तर अब जे भने पनि सच्चाइ चाहिँ यही हो, हामी थकित भइरहेका हुन्छौँ। के भइरहेका हुन्छौँ? हामी थकित भइरहेका हुन्छौँ। अनि हामी के भइरहेका हुन्छौँ? दुर्बल भइरहेका हुन्छौँ। के भइरहेका छौँ? अनि दुर्बल भएका हुन्छौँ। अनि त्यो दुर्बलतामा हामीले कसरी प्रार्थना गर्नुपर्ने हो हामी एकदमै जान्दैनौँ। अनि त्यतिखेर चाहिँ कसरी प्रार्थना गर्नुपर्ने हो हामीलाई जान्दैनौँ। तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति के गर्नुहुन्छ? मध्यस्थता गर्नुहुन्छ।
भित्र पवित्र आत्माले मध्यस्थता गरेपछि त्यो हाम्रो मुख चाहिँ ऊर्जामा खुलेर पट्ट प्रार्थना गर्छ अनि हाम्रो अगल बगल हाम्रो नजिक वरिपरि बसेकोहरूले सुन्दा पनि त्यो प्रार्थनामा चाहिँ तिनीहरूलाई ऊर्जा मिल्छ अनि यस आमिन हालेलुया, यस आमिन हालेलुया भनेको हुन्छ। तर त्यो हामी दुर्बलता र कमजोरीमै प्रार्थना गऱ्यौँ अनि हामीलाई पवित्र आत्माको त्यतिखेर सहयोग पुगेको छैन भने तपाईँको निदौरो प्रार्थना बिन्ती सुनेर अरूहरू पनि घोप्टो पर्छ अनि म चाहिँ यस यस भन्छु, हालेलुया भन्छु भनेर सबै निदाइरहेको हुन्छ। तिनीहरूलाई पवित्र आत्माको उमङको ऊर्जा मिलेको हुँदैन। यो चाहिँ मेरो जीवनमा धेरै अनुभवी 7 वर्षको सेवकाईमा मैले यो कुराहरू प्रष्टसित अनुभव गरेको छु। हालेलुया, प्रेज द लर्ड। परमेश्वरको महिमा भएको मध्यस्थता गर्नुहुन्छ। के गर्नुहुन्छ? पवित्र आत्माले मध्यस्थता गर्नुहुन्छ। मेरो प्रिय, मानिसका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ। मनुष्यको हृदयको खोजी गर्नुहुनेले के गर्नुहुन्छ? पवित्र आत्माको हाम्रा त्यो के गर्नुहुन्छ? मानिसका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ। किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। मेरो प्रिय, आज हाम्रो प्रार्थनाहरू, हाम्रो बिन्तीहरू चाहिँ परमेश्वरको इच्छाको जस्तो हुँदैन। कहिले चाहिँ परमेश्वरले के को लागि प्रार्थना गर्नु लगाउनुहुन्छ? हामीलाई चाहिँ कोही कुरामा रिस उठिरहेको हुन्छ, कोही कुरामा नपुगिरहेको हुन्छ, काहीँ न काहीँ हामी चुकिरहेको हुन्छौँ अनि त्यहाँदेखि त्यही कुरामा हामी घोषे भनेर प्रार्थना गरिरहेको हुन्छौँ। हाम्रो प्रार्थना बदलाको भावना हुन्छ, हेर न प्रभु त्यसले त्यसो गर्यो, अनि मान्छेलाई हेरेर प्रार्थना पनि हामी मुखै हेरेर गर्छौँ। तर हामीलाई त्यो सन्तहरू परमेश्वरको इच्छामा हामी प्रार्थना गर्न नसक्दाखेरि चाहिँ हामी विफल हुन्छौँ अनि हामी विफल भएपछि चाहिँ हाम्रो प्रार्थना सुनिँदैन अनि त्यहाँदेखि चाहिँ हाम्रो मन खिन्न हुन्छ अनि त्यहाँदेखि हामीलाई शैतानले भन्छ, हेरिस् तेरो प्रार्थना सुनिएन नि भन्छ। किनभने हाम्रो प्रार्थना यस कारण सुनिए न कि हामीले परमेश्वरको इच्छाको द्वारा हामीले प्रार्थना गर्नै सक्यौँ न। त्यस कारणले पवित्र आत्माले चाहिँ परमेश्वरको पिताको इच्छा र पुत्रको इच्छा के छ त्यो अनुसार मेरो प्रिय हाम्रो बिचमा प्रार्थना गर्नुलाई उहाँले के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ अनि सल्लाहकार दिनुहुन्छ अनि सुस्केरामा करेक्ट जो प्रार्थना गर्नुपर्ने हो त्यो कुराहरू हामीले के गर्नु सक्छौँ? पितालाई प्रसन्न पारेर पुत्र यीशुको नाउँमा जब हामी ठोक्केर प्रार्थना गर्छौँ, किनभने जो कुराहरू पुत्रको नाउँमा हामी पृथ्वीमा खोल्दछौँ त्यो स्वर्गमा खोलिन्छ, जो पुत्रको नाउँमा हामी पृथ्वीमा बन्द गर्दछौँ त्यो स्वर्गमा बन्द हुँदछ। अनि त्यो कुराहरू चाहिँ पवित्र आत्माले हामीलाई संलग्न अनि हाम्रो बिचमा स्पष्टता अनि परमेश्वरको ठुलो जो ज्योतिमय ऊर्जालाई प्रकट गरिदिनुहुन्छ हाम्रो अन्तर्धुनिक आत्मामा, जो हाम्रो आत्मामा त्यो अन्तर आत्मासित लगेर के गरिदिनुहुन्छ? मसीह यीशुसित अनि पिताको इच्छासित के गरिदिनुहुन्छ? जोडिदिनुहुन्छ अनि हामी स्वर्गको आइममा जोडेर हामी के गर्न सक्छौँ? प्रार्थना गर्न सक्छौँ। मेरो प्रिय, त्यो यही कुरा हो। सन्तहरूको निम्ति के भनेको छ? मध्यस्थता गर्नुहुन्छ पवित्र आत्माले अनि हरेक सेवक सेविकाको निम्ति, हरेक सन्तहरूको निम्ति जो पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? मध्यस्थता गर्नुहुन्छ। खालि हामीलाई रोटी दिनुहोस्, हामीलाई भोलि यो कुरा गरिदिनुहोस्, हाम्रो छोराछोरी मात्रै, हाम्रो छोराछोरी स्कुल जाँदा अनि त्यहाँदेखि हाम्रो नोकरीमा हाम्रो अगाडि हिँडिदिनुहोस्, हाम्रो पछाडि हिँडिदिनुहोस्, म बस्दाखेरि उठ्दाखेरि इज्जतमान होस्। मेरो प्रिय, यो चाहिँ स्वार्थवाला म हो, मेरो धन, मेरो छोरा मेरो छोरी, यो चाहिँ के भनेदेखि यो चाहिँ साँच्चै हो भन्नु हो भने यो चाहिँ पवित्र आत्माद्वारा गरिएको प्रार्थना होइन। यो चाहिँ स्वार्थपूर्ण मनुष्यको प्राणको इच्छा र के भन्छ शरीरको अभिलाषाद्वारा गरेको प्रार्थना हो। तर पनि प्रभुले यो प्रार्थना पनि सुनिदिनुहुन्छ, किनभने माग्नुभन्दा पहिला नै हाम्रो हृदयको कुराहरू जान्नुहुन्छ। परमेश्वर आफ्नो छोराछोरीलाई तुच्छ गर्नुहुन्न, तर पनि यो चाहिँ पवित्र आत्माको द्वारा प्रार्थना होइन भनेर मेरो आत्मा चाहिँ स्पष्ट पवित्र आत्माले के गरिदिनु भएको छ। यो धेर साल भएको छैन,
तर 3 साल पहिलेदेखि नै मलाई परमेश्वरले यो कुराहरू स्पष्ट गरिदिनु भएको छ। त्यस कारणले तपाईँहरूको बिचमा यस्तो प्रार्थना छ भनेदेखि अब पवित्र आत्मासित जोडिएर पिताको इच्छा अनि पुत्रको इच्छालाई प्रकट गर्नुलाई पवित्र आत्मासित अनि पवित्र आत्माको सहभागितामा भएर अनि पवित्र आत्माको सुस्केरामा भएर अनि पवित्र आत्माको ऊर्जामा भएर तपाईँ अनि हामीलाई प्रार्थना गर्नेको जरुरत छ मेरो प्रिय मित्रगण। हालेलुया, प्रेज द लर्ड। यस्ता के भन्छ यसरी प्रार्थना गर्नु के गर्नुहुन्छ पवित्र आत्माले हामीले सिकाउनुहुन्छ। तर तिनीहरूका संसारिक मन र व्यक्तिगत के भन्छ यहाँ जो बाइबलले जब हामी पढ्दछौँ तो यहाँ लेखेको अनुसार परमेश्वरको इच्छा के हो हामीले प्रकट गर्नु। परमेश्वरको इच्छा ठान्दै धेरै मानिसहरू के गर्छन्, इमानदारीपूर्वक प्रार्थना गर्छन् र त्यस्तै आशा पनि गर्दछ। कति मानिसहरूले प्रार्थना गर्छन् अनि परमेश्वरको इच्छा नै हो भनेर एकदम प्रार्थना गर्छन् अनि त्यस्तै तिनीहरूको जीवनमा हुँदा पनि छ। तर तिनीहरूका संसारिक मन र व्यक्तिगत इच्छाका कारण प्रार्थना सही ठाउँमा पुग्दैन। के हुँदैन मेरो प्रिय, हाम्रो इच्छाको कारणले के हुँदैन, सही ठाउँमा प्रार्थना पुग्दैन। दुःखका साथ भन्नु पर्दछ धेरै युवा युवतीहरू संसारिक स्वाभाविक मनद्वारा तिनीहरू जीवनसाथी खोज्छन्। आफ्नो के भन्छ अभिलाषा राम्रो राम्रो कपडाहरू खोज्छन्, काटेको कपडाहरू, छोटो छोटो कपडाहरू, त्यो सबै कुराहरू चाहिँ के भन्छ तिनीहरूको प्राणको इच्छा अनि शरीरको के भन्छ अभिलाषाद्वारा तिनीहरूले मागेका हुन् अनि तिनीहरूले त्यस्तै मागेका हुन्। त्यो प्रभुले दिएको होइन, तिनीहरूले नै कमाएका हुन् तिनीहरू। अनि त्यो चाहिँ पछाडि गएर तिनीहरूको लागि के हुन्छ, विष बन्छ, जहर बन्छ अनि त्यहाँदेखि तिनीहरू परमेश्वरसित खिन्न हुन्छन्। किनभने त्यो चाहिँ परमेश्वरको इच्छाको बेगर थियो। कतिले के गर्छ, जीवन साथीहरू छान्छन् जमानीहरूले। त्यसै कारण हामीद्वारा पवित्र आत्मालाई प्रार्थना जो मसीह छ, जो मसीहमा जिउँछ, जो उद्धार पाएको छ, मुक्ति पाएको छ, जो आफ्नो बाउआमाले आफ्नो जुन चाहिँ प्रभुमा साँच्चै नै लडिन्छ भने उसको बाउआमाले कसरी डोर्याएको छ, कसरी वचनमा विश्वास गरेको छ, त्यो छोराछोरीले हेरेर क्रिस्चियन जवानीहरूले यो कुराहरूलाई बुझ्नुपर्छ। नभएदेखि यो कुराहरू धेरै के भन्छ आत्मघाती बनिसकेको छ क्रिस्चियनहरूको लागि मेरो प्रिय। अनि के गर्छ भने तिनीहरूले जीवनसाथी छान्छन्। त्यसै कारण हामीद्वारा पवित्र आत्मालाई प्रार्थना गर्न दिनु धेरै के हुन्छ महत्त्वपूर्ण हुन्छ मेरो प्रिय। कति कुराहरू चाहिँ हामी पवित्र आत्मामा प्रार्थना गर्नु नदिनुको कारणले, महत्त्वपूर्ण नसम्झेको कारणले कति बिग्री पठाएको छ। अनि मानिसहरू के भएको छ, 2 पुस्तासम्म त क्रिस्चियनहरू ठिकै हुन्छ, तेस्रो पुस्तामा त क्रिस्चियनहरूले छोराछोरीहरूले पढ्नु त लेख्नु त परमेश्वरको आशिष माग्दा तिनीहरूले घर जमिन घरहरू डक्टरहरू पनि बनाइसकेको हुन्छ, छोराछोरीलाई टिचरहरू पनि ठुल्ठुलो कुराहरू दिइसकेको हुन्छ, इन्जिनियर पनि सबै कुरा बनाइसकेको हुन्छ। तर उसको जीवनबाट त्यो मलाई त लाग्छ जीवनको पुस्तकमा पनि नाम लेखेको हुन्छ कि हुँदैन। मैले धेरै कुराहरू अनुभव र धेरै कुराहरू गवाई अनि धेरै कुराहरू आफ्नो आँखाले देखेको छु। यो चाहिँ किन के भएको हो भन्दाखेरि चाहिँ पवित्र आत्माको इच्छा अनुसार चल्नु पनि नसकेको, चलाउनु पनि नसकेको अनि माग्नु पनि नसकेको। किनभने परमेश्वर दिनुलाई तयार छन् तर परमेश्वरको इच्छा र परमेश्वरको हिसाबको प्रार्थना नभएको कारण उनीहरूको शरीरको अभिलाषा र प्राणको इच्छाको प्रार्थनाको हुनुको कारण आत्माको भित्री इच्छा भित्रको इच्छाको नहुनुको कारण यो काम बिग्रेको हो मेरो प्रिय। त्यस कारणले परमेश्वरसित शोकित नहुनुहोस्, आफूमा शोकित भएर पश्चाताप गरेर परमेश्वरतिर फर्किनुहोस्। किनभने परमेश्वर अनुग्रहकारी अनि कृपालु दयालु परमेश्वर हुनुहुन्छ। हालेलुया। के भन्नु भने परमेश्वरको इच्छा पवित्र आत्माको इच्छाको अनुसार हामीले प्रार्थना गर्नु महत्त्वपूर्ण छ। उहाँले परमेश्वरको मन जान्नुहुन्छ। पवित्र आत्माले चाहिँ के जान्नुहुन्छ, परमेश्वरको मन जान्नुहुन्छ र संसारको जग बसाल्नुभन्दा अगाडि नै परमेश्वरले हाम्रो निम्ति छानिसक्नु भएको जीवन साथी बारेमा
के भन्छ जीवन साथीका बारेमा समेत उहाँ के गर्नुहुन्छ, जान्नुहुन्छ। परमेश्वर जान्नुहुन्छ पिताको इच्छा अनि पुत्रको इच्छा, अनि हामी गर्भैमा रच्दाखेरि नै अनि हाम्रो जमान जमानीका जीवन साथीहरू, हाम्रो जीवन साथीहरू परमेश्वरले पहिले नै बनाइसकेको हुन्छ। अनि त्यो जीवन साथीको निम्ति चाहिँ निमित्त सन्तुष्ट भएर प्रभुमा भरोसा, आशा, विश्वास राखेर प्रार्थना गर्नुपर्छ मेरो प्रिय। अनि त्यो चाहिँ जीवनको अनन्त जीवनको तपाईँले पृथ्वीमा पनि पवित्र आत्माको सहभागितामा आनन्दमय परिवार लिएर अगाडि बढ्न सक्नुहुन्छ जीवनभरि। अनि त्यहाँदेखि आउने पुस्ताले पनि 1000 पुस्ताले आशिष पाउँछ। अनि त्यहाँदेखि के भन्छ, तपाईँको अर्को पुस्ताले पनि आशिष पाउँछ। यीशु मसीहको आगमनसम्म तपाईँ आशिषित हुनुहुन्छ। अनि तपाईँको घर घराना सबै स्वर्गको ढोकाभित्र यीशु प्रवेश गर्नुभएको ढोकाबाट, स्वर्गबाट स्वाट्टै भित्र पस्न सक्नुहुन्छ। नभएदेखि जीवन चाहिँ पृथ्वीको अभिलाषा चाहिँ यो संसारको प्राणको इच्छा र के भन्छ संसारको अभिलाषा चाहिँ यहीँ मेटिएर जान्छ मेरो प्रिय हो। त्यही कारणले हामीले पवित्र आत्माको इच्छा खोज्नै पर्छ भनेर मलाई पवित्र आत्माले सिकाइसक्नु भएको छ। सुख होस् दुःख होस्, अनि हरेक कुराको निम्ति हामीले के पनि गर्नुपर्छ, पवित्र आत्मालाई हामीद्वारा प्रार्थना गर्न दिनुपर्छ। किनभने प्राय जसो परमेश्वरको इच्छा नभएको कुराहरूको निम्ति हामी प्रार्थना गरिरहेका हुन्छौँ। परमेश्वरको इच्छा छँदै छैन त्यो कुरामा के गरिरहेका हुन्छौँ, प्रार्थना गरिरहेको हुन्छौँ। परिणाममा जब प्रार्थना गरेको कुराहरू हामी प्राप्त गर्छौँ ती हाम्रा निम्ति के हुन्छ, आशिष हुनको सट्टामा परीक्षा र बोझ साबित हुन्छन्। के हुन्छ, आशिष हुनुको सट्टामा परीक्षा र बोझ हुन्छ। अनि त्यहाँदेखि प्रभुले भन्नुभयो, हे परिश्रम गर्नेवालाहरू, बोझमा दबिएकोले मेरो पास आओ। तर अब त्यो बोझमा यति दबिएको हुन्छ, यति परिश्रम गर्दै हुन्छ, आफ्नो प्राणको इच्छाले मागेको प्रार्थना अनि शरीरको अभिलाषाले मागेको प्रार्थनाले यति दबिएको हुन्छ मेरो प्रिय, न त पवित्र आत्माको सम्मुख आउन सक्छ न त यीशुको सम्मुख आउन सक्छ। अनि त्यहाँदेखि यीशुले जबरजस्ती माया गरेर फेरि खिच्नुहुन्छ। त्यही कारणले हामी प्रधान परमेश्वर पवित्र आत्माको इच्छामा प्रार्थना गर्नु सक्यौँ भने चाहिँ हाम्रो अभिलाषा र हाम्रो इच्छाको, हाम्रो शरीरले गरेको पाप र अनि अभिलाषा इच्छाको अनुसार चलेको काम वासना हरेक थुप्रै पापहरूको निम्ति चाहिँ क्रुसमा टाँगिनु भयो। फेरि हामी के गर्छौँ, ख्रिस्टलाई टाँगी पठाउँछौँ। अनि परमेश्वरको प्रेमी हामी बन्दैनौँ, तर हामी परमेश्वरको विद्रोही पनि बन्न सक्छौँ। हामी शरीरको इच्छा र अनि शरीरको अभिलाषा र प्राणको इच्छाले जब प्रार्थना गर्छौँ। त्यसै कारणले हरेक दिन हामीले अन्य भाषामा पनि प्रार्थना गर्नुपर्छ। सबैलाई आउँछ भने ठिकै छ, अनि अन्य भाषा चाहिँ हामीले टट यति आउँदैन भनेदेखि चाहिँ हामी त्यो भिडमा, मान्छेको भिडमा देखाउनलाई होइन, मलाई अन्य भाषा आउँछ भनेर बोल्नुको लागि होइन, आत्माको सुधारको लागि चाहिँ हामी अन्य भाषा आउने व्यक्तिलाई चाहिँ नआउनेलाई प्रार्थना गर्नुहोस्, मिलोस् भनेर प्रार्थना गर्नुहोस्। किनभने परमेश्वरको प्रतिज्ञा हो, नयाँ जन्म लिनेले पाउँछ त्यो, तर तपाईँले इच्छा राख्नुपर्छ। अब इच्छा राखेन भने, जन्मेको बच्चाले इच्छा राखेन भने म गुङ्गै बस्छु भनेर भन्यो भने, यदि आमा बाउले त्यसलाई सिकाएन भनेदेखि त्यो गुङ्गै बस्छ। आ गर्न सिकायो भने नै हुन्छ। त्यही कारणले हामीलाई पवित्र आत्माको के भन्छ अन्य भाषा हामीले पाउनु त्यो हाम्रो हक हो। अनि हामी प्रार्थना गर्छौँ। तर पाइसकेको मान्छेसित म रिक्वेस्ट गर्छु, बिन्ती गर्छु, तपाईँ 15 देखि 20 मिनट या त सुबहमा बिहान जब उठ्नुहुन्छ पितालाई धन्यवाद, पुत्रलाई धन्यवाद, गुड मर्निङ होली स्पिरिट गरिसकेपछि अनि तपाईँले परमेश्वरलाई वेलकम गरिसकेपछि तपाईँ 1 घन्टा आधा घन्टा पवित्र आत्मामा भएर तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहोस्। तपाईँलाई बुझ्नु आउँदैन तपाईँ के बोलिरहनु भएको छ भनेर, तर तपाईँ पवित्र आत्मा परमेश्वरसित तपाईँ बात गरिरहनु भएको हुन्छ। अनि त्यहाँदेखि हामी त्यसरी बात रहँदाखेरि चाहिँ हामीले के महसुस गर्छौँ भने हाम्रो आत्मामा सुधार भइरहेको हुन्छ। किनभने हाम्रो आत्मामा सुधार भएपछि चाहिँ मेरो प्रिय हामीले थुप्रै कुराहरू सुधार्न सक्छौँ। तर बाहिर सुधार गरेर चाहिँ आत्मामा सुधार्छु भन्यो भने चाहिँ त्यो चाहिँ खतरनाक डेन्जरस हुनेछ। त्यही कारणले
आत्मामा प्रार्थना गर्न दिनुपर्छ। पवित्र आत्मालाई हाम्रा आवश्यकताहरूका लागि ठिक तरिकाले प्रार्थना गर्न उहाँ जान्नुहुन्छ भनेर हामीलाई सम्झना राख्नुपर्छ। हामीले के गर्नुपर्छ? हामीले सम्झना राख्नुपर्छ अनि यो कुराहरू हामी विश्वास पनि गर्नुपर्छ। अब अर्को, उहाँले हाम्रो बोलावटमा प्रकाश पार्दै हामीलाई त्यसैमा स्थापित गर्नुहुन्छ। के गर्नुहुन्छ रे मेरो प्रिय? उहाँले हाम्रो बोलावटमा प्रकाश पार्दै हामीलाई त्यसैमा स्थापित गर्नुहुन्छ। यद्यपि हाम्रो बोलावटको सुरु प्रभु यीशुले के गर्नुभएको हो। इफिसी 4:11 तापनि यस बोलावटको तरिकाहरू के हुन्छ? तरिकाहरू मिलाउने र मानिसहरूलाई मण्डलीका विभिन्न काममा स्थापित गर्ने जिम्मेवारी दिने पवित्र आत्मा नै हुनुहुन्छ अनि पवित्र आत्माकै काम हो। प्रेरित 13:1-2 जब हामी पढ्छौँ त यसरी लेखिएको छ मेरो प्रिय, प्रेरितको काममा 13को काम जब हामी 13मा हामी पढ्छौँ त प्रेरितको काम 13को कतिमा लेखेको रहेछ भने 13:1-2 लेखेको छ। प्रेरितको 13:1-2 एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नबास काला भनिने सिमियोन, कुरेनीका, लुकियस, प्रान्तीय शासक हेरोदेससँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिमीहरूलाई के गरेको छु? बोलाएको छु। के भने? जुन कामको निम्ति के गरेको छु? मैले बोलाएको छु। के गर? अलग गर। जब प्रेरित 13:1-2 जब हामी यो प्रश्नसित देखिन्छ कि एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नबास काला भनिने सिमियोन, कुरेनीका, लुकियस, प्रान्तीय शासक हेरोदेससँग हुर्केका मनेन र साउल थिए। तिनीहरू प्रभुको आराधना गरिरहेको र उपास बसिरहेका बेला हामीलाई आराधना अनि हाम्रो उपास बहुत ठुलो इम्पोर्टेन्ट हो। त्यो चाहिँ आराधना मैले हिन्दीमा भनिसकेको छु। अब म यो अगाडि पवित्र आत्माद्वारा आराधना कसरी गरिन्छ म नेपालीमा तपाईँहरूलाई यसै सब्जेक्टको 10, 12, 13, 14मा म बताइदिनेछु कि उपास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई के गर? यस कामको लागि संलग्न गर, अलग गर, कामको निम्ति के गर? मैले तिनीहरूलाई बोलाएको छु। पवित्र आत्माले के गर्नुभयो? पिता पुत्र यीशु मसीहको इच्छालाई के गरिदिनु भयो? प्रकट गरिदिनु भयो। बर्नबास र साउललाई पवित्र आत्माले बोलावट र सेवकाई दिनुभएको कुरा उहाँले के गर्नुभयो? देखाउनु भएको छ। के गर्नुभएको छ? देखाउनु भएको छ। तिनीहरूलाई मण्डलीबाट के गर? शुद्ध्याएर सेवामा पठाउने तोकिएको समय कुन हो? उहाँले सो पनि के गर्नुभएको छ? पवित्र आत्माले देखाउनु भएको थियो। यो बोल्नु हुने पवित्र आत्मा नै हुनुहुन्छ भन्ने जानेर भाइहरूले तिनीहरूमाथि हात राखेर प्रार्थना गरेर पवित्र आत्माद्वारा तिनीहरू पठाइए। प्रेरित 13:4 हामी पढ्छौँ, तिनीहरू के गरे? पठाइए। जब उनीहरू पठाइँदाखेरि तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गएर त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। पवित्र आत्माको द्वारा यो कामहरू के भयो मेरो प्रिय। यसै कारणले हामीले पवित्र आत्माद्वारा सबै कार्यहरू आफ्नो बोलावटको अनुसार हामीले के गर्नुपर्छ? कार्य गर्नुपर्छ। किनभने यहाँनिर जब हामी पढ्छौँ कि यद्यपि हाम्रो बोलावटको सुरु प्रभु यीशु
ले गर्नुभएको हो। एफिसी 4:11 कसरी गर्नुभएछ त प्रभु यीशुले सुरु भनेर भन्दाखेरि मेरो प्रिय, अब हामी पढ्नेछौँ एफिसी 4:11 अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। मेरो प्रिय, यो 5वटा जब बोलावटहरू मानिसले चिन्दैन अनि चिनेन भने चाहिँ सबै पास्टर नाम राखेर हिँड्नु थाले भने चाहिँ आउनेवाला दिनमा मण्डलीको लागि पनि धेरै डेन्जरस हुन्छ। किनभनेदेखि म आशा गर्छु डक्टरले हवाईजहाज, डक्टर ट्रेनिङ गरेको मान्छेले, साइन्स पढेको मान्छेले हवाईजहाज अवश्य नै चलाउँदैन अनि हवाईजहाज चलाउने पाइलटले अवश्य नै के भन्छ मरिजको ट्रिटमेन्ट गर्दैन, जो पेसेन्टको ट्रिटमेन्ट अवश्य नै गर्दैन। मेरो हिसाबले त्यस्तै नै हुन्छ। बोलावटलाई जानेन भने चाहिँ पाइलट डक्टर बनिरहेको हुन्छ, उसले पाइलटको ट्रेनिङ पो पुरा उसको भित्र भरिएको छ, तर अब पाइलट के भन्छ ट्रिटमेन्ट गरिरहेको छ पेसेन्टहरूलाई, त्यो सुइया घोचेर हड्डीमा घोचेर कता कता दबाई दिएर वाक्क र ब्याक्क पारिरहेको हुन्छ अनि त्यहाँदेखि वास्ता व्यस्त पारिरहेको हुन्छ, चङ्गा नै हुँदैन। अनि त्यहाँदेखि अब डक्टर चाहिँ पाइलट बनेर गएर हवाईजहाज उडाउँदाखेरि चाहिँ अब उल्टा र सिधा उडाइरहेको हुन्छ अनि त्यहाँदेखि चाहिँ एकदमै अनब्यालेन्स भएर त्यो उड्ने मान्छेले पनि आनन्द पाएको हुँदैन। यो मेरो हिसाब हो, यो चाहिँ मेरो हिसाब हो, यो पवित्र आत्माबाट आएको कुरा होइन, यो चाहिँ मैले उदाहरण दिएको है मेरो प्रिय। अनि त्यहाँदेखि त्यसै गरी नै हामीले बोलावटलाई जान्नुपर्ने कुराहरू छ। अनि त्यहाँदेखि यहाँ हामीले देख्यौँ कि पवित्र आत्माले के भन्नुभयो, कामको लागि मैले तयार पारेको छु। अनि त्यहाँदेखि तयार पारेको अनुसार पवित्र आत्माको सेवकाईको यो अर्को पक्ष हो। हाम्रो जीवनमा परमेश्वरको बोलावटलाई उहाँले प्रकाश पार्नुहुन्छ। के गर्नुहुन्छ, उहाँले हामीलाई परमेश्वरले कुन इच्छामा, कुन योजनामा हामीलाई बोलाइरहनु भएको छ के गर्नुहुन्छ, उहाँले हामीलाई प्रकाश पार्नुहुन्छ। त्यसपछि मण्डलीबाट उहाँको कार्यको निम्ति हामीलाई उहाँले उपयुक्त समय उहाँले देखाउनुहुन्छ। के गर्नुहुन्छ, उपयुक्त समय कुन समय हो, के समय हो, कुन समय होइन, हामी सेवकलाई परमेश्वरले उपयुक्त समय देखाउनुहुन्छ। यस्ता समयहरूमा दाजुभाइहरूले, दिदीबहिनीहरूले, आमाहरूले हाम्रा निम्ति के गर्नुहुन्छ, प्रार्थना गर्छन् र पवित्र आत्माले सामर्थ्य साथ हामीलाई के गर्नुहुन्छ, पठाउनुहुन्छ। अनि जहाँ पठाइएका छौँ, साइप्रसमा पठाइएका छौँ, या तो इन्डियामा पठाइएका छौँ, या तो देश विदेशमा पठाइएका छौँ, या यहुदीमा, या सामरियामा, या पृथ्वीको छोरसम्ममा, या जहाँ पनि हामी पठाइएका छौँ त्यहाँ हामी प्रभावशाली परमेश्वरको इच्छामा काम गर्न सक्छौँ। अनि हाम्रो नियति पवित्र आत्माको नियन्त्रणमा छ भनेर हामीले स्वीकार गर्नु महत्त्वपूर्ण हुन्छ। अनि हामीलाई थाहा हुन्छ पवित्र आत्माले हामीलाई नियन्त्रण गरेर काम गरिरहनु भएको छ भनेर थाहा हुन्छ। अनि पवित्र आत्मालाई नै पावललाई बोलाएर मिसनरीका रूपमा पठाउनु भएको थियो मेरो प्रिय। त्यस कारणले आज हामीलाई पनि परमेश्वरले बोलाउनु भएको छ। अनि कुन चाहिँ रूपमा बोलाउनु भएको छ त्यो रूपमा, अनि कुन चाहिँ बोलावटमा बोलाउनु भएको छ त्यो बोलावटमा चाहिँ हामी रहनुपर्छ। किनभने बोलावट चाहिँ 5वटा मात्रै छ, तर दान वरदान चाहिँ अलग हो, 9वटा छ। यो पनि बुझ्नुपर्छ। पवित्र आत्माको बोलावट र अनि यीशुले बोलाउनु भएको, नियुक्ति गर्नुभएको बोलावट र अनि पवित्र आत्माले दिने दान वरदान अलग अलग हो। यो पनि हामी हेर्नेछौँ। हालेलुया, प्रेज द लर्ड। अनि त्यहाँदेखि उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ के हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अब हामी विश्व ब्रह्माण्ड र मानिसको सृष्टिमा पवित्र आत्माको के भन्छ, मानिसहरूको सृष्टिमा पवित्र आत्माको भूमिकामाथि विचार गर्छौँ। कसको भूमिकामाथि विचार गर्छौँ, मानिसहरूलाई, सब संसारलाई सृष्टि गर्नुभयो अनि पिताले पुत्रले सृष्टि गर्नुभयो। त्यहाँ पवित्र आत्माको सहभागिता के रहेछ त्यहाँ हामी देख्नेछौँ। पृथ्वी र मानव जातिलाई सृष्टि गर्ने पिता र पुत्र मात्रै हुनुहुन्छ भन्ने हामी प्राय विचार गर्दछौँ। तर पवित्र आत्माले सृष्टिमा कसरी सहभागिता जनाउनु भयो, हामी मध्ये थोरैले मात्रै यस बारेमा सोचेका छौँ।
पिता र पुत्र सँगसँगै पवित्र आत्मा पनि सह सृष्टिकर्ता सँगसँगै सृष्टि गर्ने हुनुहुन्छ भन्नेमा धर्मशास्त्र, पवित्र शास्त्र, बाइबल एकदमै प्रष्ट छ। उत्पत्ति 1:2 हामी पढ्छौँ। यहाँ के लेखेको छ भने उत्पत्ति 1:2 यो लेखेको छ, हामी पढ्नेछौँ मेरो प्रिय। पृथ्वी आकार बिनाको र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। के गर्नुहुन्थ्यो? परमेश्वरको आत्मा चाहिँ, पवित्र आत्मा चाहिँ पानीमाथि के गर्दै हुनुहुन्थ्यो? परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर यहाँ लेखेको छ। उत्पत्ति 1:2 हामी पढ्छौँ। अनि त्यहाँदेखि हामी के पढ्छौँ भने उत्पत्ति 1:2 हामी के पढ्छौँ भने पढ्छौँ, पृथ्वी आकार बिनाको र शून्य थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। यसकारण सृष्टिमा पवित्र आत्मा धेरै सक्रिय रहनु भएको थियो भन्ने बारे हामी जान्नुपर्छ। अनि हामीलाई पवित्र शास्त्रले, जो परमेश्वरको वचनले, बाइबलले यही कुरा बताएको छ। अब हामी एकछिनलाई पिता, पुत्र र पवित्र आत्माको एक आपसको सम्बन्धमाथि विचार गर्नेछौँ अनि गरौँ। एक अर्थमा, अधिकारमा पिता सबैभन्दा माथि सर्वोच्च स्थानमा हुनुहुन्छ। त्रिएक परमेश्वरको उद्देश्य तथा योजनाको सुरुवात पिताबाट नै हुन्छ। यो सुरुवात पवित्र आत्माको जो सुरुवात हुन्छ, जो चाहिँ के हुन्छ? पिताबाट नै हुन्छ। त्यसको प्रशासक चाहिँ पुत्र हुनुहुन्छ। त्यसको प्रशासक चाहिँ को हुनुहुन्छ? पुत्र हुनुहुन्छ। पिताको राज्यमा पुत्रले राज्य गर्दै शासन चलाउनुहुन्छ। के गर्नुहुन्छ? पुत्रले शासन चलाउनुहुन्छ। पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो सदस्य हुनुहुन्छ। परमेश्वरका योजना र उद्देश्यहरूलाई कार्यान्वितमा गर्ने र पिता र पुत्रको इच्छा पूरा गर्नमा परमेश्वरका सन्तहरूलाई, जो हामी विश्वास गर्ने विश्वासीहरूलाई, सन्तहरूलाई तयार तथा सहायता गर्ने पवित्र आत्मा नै हुनुहुन्छ मेरो प्रिय। यस कारणले परमेश्वर तीनटा हुनुहुँदैन, त्रिएक परमेश्वर हुनुहुन्छ। तपाईँले देख्नुभयो कि अधिकार चाहिँ यीशु मसीहको हातमा छ, पिताले पुत्रलाई दिनुभएको छ। अनि पिता र पुत्रको इच्छा के हो? अनि त्यहाँदेखि परमेश्वरका जो कुराहरू, पुत्रको इच्छा पूरा गर्नमा परमेश्वरका सन्तहरूलाई, यीशु मसीहले के चाहनुहुन्छ? सन्तहरूलाई तयार तथा सहायता गर्ने पवित्र आत्मा नै हुनुहुन्छ। अनि पवित्र आत्माको काम यही भइरहेको छ जहिलेदेखि यीशु मसीहले पठाउनु भयो। पितासित बिन्ती गर, त्रिएक परमेश्वरको भिन्दै के छ? कामहरू छन्, कार्यहरू छन्, कार्यको वर्णनहरू छ। पहिला कोरिन्थी 12:4-6 यसरी लेखिएको छ मेरो प्रिय। हामी यसलाई विस्तारसित पढ्नेछौँ अनि जान्नेछौँ। यहाँनिर यसरी लेखेको छ, पहिला कोरिन्थी 12:4-6 वरदानहरू विभिन्न किसिमका छन्। मेरो प्रिय, यो चाहिँ अलग है। यो चाहिँ पहिला कोरिन्थी 12:4 र 6 अनि त्यहाँदेखि एफिसी 4:11 चाहिँ अलग हो। त्यो चाहिँ यीशु मसीहले नियुक्ति गर्नुभएको बोलावटको बोलावट हो। यो चाहिँ वरदान हो। बोलावट चाहिँ सबैले पाउँदैन। वरदान चाहिँ असल विश्वासमा जिउने मान्छेले वरदान पाउँछ अनि त्यो वरदानलाई चलाउनु पनि सक्छ। तर बोलावट चाहिँ स्पेशल व्यक्तिहरूले मात्रै पाएको हुन्छ। अनि त्यो बोलावट पनि कसैले चाहिँ, यीशु मसीहको पास चाहिँ 5वटा बोलावट थियो। उहाँ एउटा पर्फेक्ट प्रचारक पनि हुनुहुन्थ्यो, उहाँ एउटा पर्फेक्ट भविष्यवक्ता पनि हुनुहुन्थ्यो, अगमवक्ता पनि हुनुहुन्थ्यो, उहाँ एउटा पर्फेक्ट एकदमै
पर्फेक्ट ऊ पनि हुनुहुन्थ्यो, के पास्ट रखवाला पनि हुनुहुन्थ्यो, एउटा पर्फेक्ट टिचर शिक्षक पनि हुनुहुन्थ्यो, एउटा पर्फेक्ट उहाँ के हुनुहुन्थ्यो, प्रेरित पनि हुनुहुन्थ्यो, परमेश्वर यीशु मसीह। तो यो बोलावटहरू सबै मान्छेले अलग अलग पनि पाएको हुन्छ, कसैले 2-3टा पनि पाएको हुन्छ, अनि त्यो 2-3टा भूमिका उसले निभाएको हुन्छ। अनि यो चाहिँ सबैमाथि त्यो प्रभुले अनुग्रह गर्नुभएको हुँदैन, किनभने सबै मिलेर काम गरोस् भन्ने प्रभुको इच्छा हो। त्यस कारणले अलग अलग नै दिनुहुन्छ, किनभने मानिस परमेश्वर जस्तो कहिले पनि हुँदैन। अनि यो बोलावट र वरदान चाहिँ अलग अलग हो। यो कुराहरू पनि पछाडि हामी वरदानको बारेमा पनि यो बोलावटको बारेमा पनि हामी जान्नेछौँ, तर यहाँ अलिकति यो स्पष्ट गर्नुलाई यहाँ दिएको छ। 12:6 पहिला कोरिन्थी 12:6-8 वरदानहरू के छन्? विभिन्न किसिमका छन्, तर पवित्र आत्मा चाहिँ के हुनुहुन्छ? एउटै हुनुहुन्छ। हेर्नुहोस् है, पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। पवित्र आत्मा चाहिँ थुप्रै हुनुहुन्न। अहिले पवित्र आत्मा के भन्छ, आङ्गिल थाङ आयो रे, पवित्र आत्मा यो रे, पवित्र आत्माको मात्रै बत्तिसमा लिनुपर्छ रे, धेरै कुराहरू छन्। तर पवित्र आत्मा चाहिँ मेरो प्रियहरू, हामी जब ख्रिस्टमा जिएर जब हामी पिता पुत्र पवित्र आत्मा अन्य भाषाहरूलाई मान्ने अनि दान वरदानहरूको कुराहरू अनि भविष्यवाणीहरूलाई मान्ने व्यक्तिहरू हुनुहुन्छ भने, म चाहिँ यो के भन्छ, यो कलिसियाबाट बिलोङ गर्छु। यो कुराहरू मैले पवित्र आत्माद्वारा नै मैले कति कुरा चाहिँ अनुभव गर्नु पाएँ। अनि यस्तो कुराहरू तपाईहरूले हामीले जान्नुपर्ने कुराहरू छ। वरदान विभिन्न किसिमका हुन्छन्, तर पवित्र आत्मा चाहिँ एकै हुनुहुन्छ। सेवकाईहरू धेरै थरीका हुन्छन्, तर प्रभु के हुनुहुन्छ? एउटै हुनुहुन्छ। प्रभु के हुनुहुन्छ मेरो प्रिय? एउटै हुनुहुन्छ। प्रभु चाहिँ के हुनुहुन्छ? एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उहाँ नै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। हालेलुया। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। हेर्नुहोस् है त, अब वरदान पनि विभिन्न किसिमका छन्, पवित्र आत्मा के हुनुहुन्छ? एउटै हुनुहुन्छ। सेवकाईहरू पनि धेरै थरीका छन्, तर प्रभु के हुनुहुन्छ? एउटै हुनुहुन्छ। पवित्र आत्मा पनि एउटै हुनुहुन्छ। के भन्छ सेवकाई त के भन्छ, वरदानहरू त विभिन्न किसिमका छन्, 9वटा वरदानहरू छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवकाईहरू पनि अनेक थरीका विभिन्न छन्, तर परमेश्वर एउटै हुनुहुन्छ। के हुनुहुन्छ? कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरको हरेकलाई के हुन्छ? परमेश्वरको प्रेरणाबाट दिएको हुन्छ। हालेलुया, प्रेज द लर्ड। यदि परमेश्वरको प्रेरणाबाट चाहिँ दिएको हुँदैन भने चाहिँ त्यो चाहिँ एकदमै गल्ती कुरा हुन्छ। अनि त्यहाँदेखि अन्धले अन्धलाई डोर्याउँदैन, दुइटै खाल्टोमा खार्लाम खुर्लुममा हुन्छ। त्यही कारणले हामीमा के भनेको छ? पहिला कोरिन्थी 12:4-6 के गरेको छ भने प्रष्ट पारेको छ। प्रष्टसित प्रष्ट हुनुहुन्छ। के हुनुहुन्छ? प्रष्टसित के हुन्छ? देखिन्छ। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवकाहरू धेरै थरीका छन्, प्रभु एउटै हुनुहुन्छ। कामहरू किसिमका छन्, तर उनै परमेश्वरको हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। वहीं परमेश्वरले 4थो पदमा हामी वरदानहरू सेवाको निम्ति आवश्यक औजारहरूका बारेमा हामी पढ्छौँ। 5औं पदमा प्रभु येशू ख्रिस्टको प्रशासकीय जो शासक हुनुहुन्छ, शासन गर्नुहुन्छ, कार्यका बारेमा पढ्छौँ। अनि 6औं पदले चाहिँ परमेश्वर पिताका क्रियाकलापका जसबाट सबै कुरा आएको बारेमा भन्दछ। प्रेरणा चाहिँ जसबाट चाहिँ वही परमेश्वरबाट आएको प्रेरणाबाट भन्दछ मेरो प्रियो। त्यसकारण संसारको सृष्टिको योजना र सङ्गठन पिताले नै गर्नुभएको प्रष्ट छ। पुत्रले सृष्टिको के भन्छ? पुत्रले सृष्टिको बारेमा के भन्छ? पुत्रले सृष्टिको प्रशासन सम्हाल्नुभयो र ब्रह्माण्डलाई बोलेका अस्तित्वमा के गर्नुभयो? ल्याउनु भयो। अनि पवित्र आत्माले चाहिँ आज्ञालाई कार्यरूपमा
परिणत गर्नुभयो। के गर्नुभयो? पवित्र आत्माले कार्य रूपमा के गर्नुभयो? परिणत गर्नुभयो। तर पुत्रले चाहिँ सारा ब्रह्माण्डलाई प्रशासन सम्हाल्नुभयो र ब्रह्माण्डलाई बोलेर अस्तित्वमा के गर्नुभयो? ल्याउनुभयो। अनि पवित्र आत्माले चाहिँ आज्ञालाई के गर्नुभयो? कार्यमा परिणत गर्नुभयो। हामी भजन संहिता 104 को 30 पनि जब हामी पढ्छौँ त यहाँ के पाउँछौँ भने तपाईँले आफ्ना आत्मा पठाउनु हुँदा तिनीहरूले सृष्टि हुन्छ र सृष्टि हुन्छ, त्यो आत्माले के गर्नुहुन्छ? सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। पृथ्वीको रूपलाई के गर्नुहुन्छ? नयाँ तुल्याउनुहुन्छ। भजन संहिता 104 को 30 मा पढ्छौँ, तपाईँको आफ्नो आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ। के हुन्छ? तिनीहरूको परमेश्वरको आत्मा पठाउँदाखेरि तिनीहरूको के हुन्छ? सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। के गर्नुहुन्छ? रूपलाई पवित्र आत्माले जब रूपलाई के गर्नुहुन्छ? नयाँ तुल्याउनुहुन्छ। अनि त्यहाँदेखि प्रभु परमेश्वरको जो यीशु मसीह वचन हुन्छ, उहाँ वचनले अधिकार गर्नुहुन्छ अनि पिताले चाहिँ के गर्नुहुन्छ? प्रेरणा गर्नुहुन्छ। मेरो प्रिय पिता अनि पुत्र अनि को इच्छा चाहिँ पवित्र आत्माले प्रकट गर्नुहुन्छ यो संसारभरिमै भन्ने कुरा हामीले जान्नुपर्छ। सृष्टिको समयमा यसमा के भन्छ? सहायता गर्न र शैतानको पतनपछि इन्साफमा परेको पृथ्वीको स्वरूपलाई नयाँ तुल्याउनु परमेश्वरको आत्मालाई पठाइएको थियो। के गर्नु पठाइएको थियो? नयाँ तुल्याउनलाई पवित्र आत्मा पठाइएको थियो। मेरो प्रिय, जब उत्पत्ति हुनुभन्दा पहिला चाहिँ एकपल्ट स्वर्गमा लडाइँ भइसकेको थियो अनि त्यहाँदेखि पृथ्वी चाहिँ बेडोल र सुनसान भइसकेको थियो। परमेश्वरले सबै कुरा पहिला नै मिलियन बिलियन हजार वर्ष लाखौँ करोडौँ वर्ष नै प्रभुले पृथ्वीलाई सृष्टि गर्नु भइसकेको थियो। तर त्यहाँनिर चाहिँ स्वर्गमा लडाइँ भइसकेको थियो अनि अस्तित्वमा आउनुभन्दा पहिले नै लडाइँ भइसकेको थियो। तर त्यो लडाइँको बाद सबै वास्तव्यस्त भएको पछाडि चाहिँ पृथ्वी चाहिँ खाली बिग्रेको बेडोल सुनसान पानी नै पानी भएको थियो। अनि त्यो चाहिँ पवित्र आत्माले के गर्नुभएको थियो? त्यो चाहिँ सहयोगीमा देखाउनु भयो अनि त्यहाँदेखि पिताको प्रेरणामा ल्याउनु भयो अनि पुत्रले चाहिँ त्यो अधिकार र सृष्टि गर्नुभयो। अनि त्यही कुरालाई चाहिँ यहाँनिर वर्णन गरिएको छ मेरो प्रिय। त्यो पनि अर्कै सब्जेक्ट छ, त्यो लामो सब्जेक्ट छ, त्यतातिर हामी नजाउँ होला। यहाँ अलिकति तपाईँलाई सहयोगको लागि बताइदिएको हो यो कुराहरू। अनि मानिसको सहसृष्टिकर्ता पवित्र आत्मा पनि हुनुहुन्थ्यो र यो तथ्यलाई एकजना बुढा प्राचीनको वचनले पनि देखाएको छ। बुढा प्राचीन चाहिँ को थियो भनेदेखि अयुब थियो मेरो प्रिय। अनि त्यो प्राचीन कालको जो सबभन्दा पहिला लेखेको छ अयुबको पुस्तक हो। अनि त्यहाँदेखि त्यो चाहिँ बुढा प्राचीन काल अनि परमेश्वरको चाहिँ विश्वासयोग्य, परमेश्वर चाहिँ गर्व गर्नुभएको नै मान्छे थियो। त्यो सबै कुरा धन बालबच्चा सबै हराइ पठाउँदा पनि उसलाई केही जस्तो पनि लागेन। सबै कुरा परमेश्वरले दिनुभएको, परमेश्वरलाई महिमा होस् भनेर भन्यो। त्यस्तो हृदय र त्यस्तो मन यीशु ख्रीष्टमा पाउने व्यक्तिहरूले पनि हरेकले पाउन्, ममा पहिला आओस् भनेर म प्रभुसित प्रार्थना गर्दैछु। प्रभुलाई महिमा भएको होस्। अनि त्यहाँदेखि के लेखेको छ भनेदेखि अयुबमा, किनभने परमेश्वरका आत्मालाई मलाई सिर्जन हुने र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। के भन्छ? उसले यो कुरा स्पष्टसितले जान्यो पवित्र आत्माद्वारा, किनभने उत्पत्तिको कुराहरू उसले जान्यो। मानिसको सहसृष्टिकर्ता पवित्र आत्मा पनि हुनुहुन्छ र यो तथ्यलाई के भन्छ? अयुबले जान्यो अनि वचनले पनि देखाएको छ। किनभने परमेश्वरको आत्माले मलाई के गर्नुभयो? सृजिनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। के गर्छ? सर्वशक्तिमानको सासले के गर्छ? हामीलाई जीवन दिन्छ। पवित्र आत्मा चाहिँ हामीलाई फुकेको छ मेरो प्रिय। उत्पत्तिको समय त्यही जीवन दिन्छ। त्यो चाहिँ रूह भन्छ। के भन्छ उर्दूमा भनेदेखि चाहिँ फारसी भाषामा रूह भन्छ भने चाहिँ रुवा भन्छ। ल्याटिनमा चाहिँ त्यो
हिब्रूमा चाहिँ रुवासा भन्छ। रुवासा भन्दा चाहिँ यहाँ जब फुकिन्छ भित्र चाहिँ परमेश्वरले दिनुभएको आत्मा परमेश्वरतिरै जान्छ। त्यसै गरी रुवासा बोल्दा चाहिँ हाम्रो बाहिर जो आवाज निक्लिन्छ भित्र जान्छ। त्यही चाहिँ पवित्र आत्माले जो सृष्टिको दिनमा फुक्नु भएको थियो भनेर के भन्छ अयुबले पत्ता लाग्यो। त्यसकारण मानिसलाई तयार पार्नमा पवित्र आत्मा के हुन्छ संलग्न हुनुभएको हामी यहाँ देख्दछौँ। के गर्दछौँ हामी पवित्र आत्मा के हुनुभएको देख्दछौँ संलग्न हुनुभएको देख्दछौँ। मेरो प्रिय यस कारणले अब हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब हामी फेरि 10 पद हामी पढ्दछौँ। 10 यसको 10वटा जो कुरा थियो हामीले 9 पढिसक्यौँ। अब 10वटा 14वटा छन् 13वटा छन्। 13वटामा चाहिँ हामीले 10 अब पढ्नेछौँ। हरेक विश्वासीको उद्धारमा उहाँ सहभागी हुनुहुन्छ। पवित्र आत्मा हरेक विश्वासीको उद्धारमा के हुनुहुन्छ हरेक विश्वास गर्नेवाला विश्वासीको उद्धारमा उहाँ सहभागी हुनुहुन्छ। जब हामी विश्वासीको नयाँ जन्म र उद्धारका बारेमा विचार गर्छौँ पवित्र आत्माले महत्त्वपूर्ण भूमिका खेल्नु हुने कुरा हामी परमेश्वरको वचनबाट देख्न सक्छौँ। यूहन्ना 3:5-8 जब त्यो पवित्र आत्मा हरेक विश्वासीको जीवनमा भूमिका खेल्नुपर्ने खेल चाहिँ कसरी हामी देख्छौँ भनेदेखि यूहन्ना 3:5-8मा निकोदिमससित परमेश्वर बातचित गरिरहनु भएको छ। येशूले जवाब दिनुभयो कसलाई निकोदिमसलाई जो चाहिँ पवित्र शास्त्रको ज्ञान र बुद्धिमान अनि जो शास्त्रीमा पुरा उसले पढ्ने अनि धेरै जानकारी व्यक्ति हुनुहुन्थ्यो उहाँ। अनि यीशु मसीह उहाँ गएर के भन्नुहुन्छ भने येशूले जवाब दिनुभयो साँच्चै म तिमीहरूलाई भन्छु कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अब हेर्नुहोस् है सबै राज्यको कुराको मूसाले लेखेको धर्मशास्त्र पवित्र शास्त्र वहीँसित थियो। त शरीरबाट जन्मेको चाहिँ शरीर हो र पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान हैन नमान। बतास जता जान्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति के हुन्छ त्यस्तै नै हुन्छ भनेर भनेको छ। त यूहन्ना 3:5-8मा येशूले निकोदिमसलाई भन्नुभयो कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। के गर्न सक्दैन पस्न सक्दैन। शरीरबाट जन्मेको के हो शरीर नै हो। शरीरबाट अहिले हामी बाबुआमाबाट जन्मेको चाहिँ मान्छे चाहिँ एकदमै के गर्न सक्दैन पस्न सक्दैन जबसम्म हामी नयाँ जन्म लिनु सक्दैनौँ। जब हामी कायल हुँदैनौँ पापको पश्चाताप गर्दैनौँ त्यो क्रिस्चियनकै मान्छे किन नहोस् त्यो जानु सक्दैन जबसम्म प्रभु नयाँ जन्म उसले पाउँदैन। ओ मसीह घरानाबाट पनि जन्मेको किन नहोस् त्योदेखि मायने राख्दैन। र पवित्र आत्माबाट जन्मेको चाहिँ के हो आत्मा हो। हामी पवित्र आत्माबाट जन्मेको चाहिँ के हुन्छौँ अनि हामी आत्मा भइसकेको हुन्छौँ। मैले तिमीहरूलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता जान्छ उतै बग्छ। तिमी बतासको आवाज त सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। प्रभु यीशु हाम्रो उद्धारकर्ता हुनुहुन्छ तर परमेश्वरको आत्माको कामबाट हामीले नयाँ जन्म पाएका छौँ। के भन्छ परमेश्वरको आत्माको कामबाट हामीले के गरेको छौँ नयाँ जन्म पाएका छौँ। हामीले आफ्नो हृदय प्रभुलाई दिएको समयमा पवित्र आत्मा आउनु भएको हाम्रो हृदयमा बस्नुहुन्छ। के हुन्छ भनेदेखि जब हामी परमेश्वरलाई आफ्नो हृदय दिइसक्छौँ पवित्र आत्मा आउनु भएर हाम्रो हृदयभित्र के गर्नुहुन्छ बस्नुहुन्छ अनि बास गर्नुहुन्छ। यसकारण पावल प्रेरित रोमी 8:16मा के लेख्छन् भने त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग के गर्छ गवाई दिन्छ। गवाई दिनुभएको हो भनेर भन्छ। 8:16मा रोमी 8:16मा पुष्टि गर्दछ
त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाइदिन्छ। केमा? हाम्रो आत्मासँग गवाइदिनु दिनुभएको हो। हामीले नयाँ जन्म पाएका छौँ र हामी परमेश्वरको परिवारको एक हिस्साका रूपमा स्वीकार गरिएका छौँ भनेर पवित्र आत्माले हाम्रो आत्मासँगै के गर्नुहुन्छ? गवाइदिनुहुन्छ। मेरो प्रियो, हामीले यो कुराहरू जान्नुपर्छ। हामी पापी रहँदा हामीलाई पाप प्रति कायल पार्न, हाम्रा हृदयमा घोच्ने कार्य गर्ने पवित्र आत्मा नै हुनुहुन्छ भनेर हामी यो कुराहरू पनि जान्नुपर्छ। मेरो प्रिय मित्रगण, जीवित पानीको मुहान प्रभु येशू ख्रिस्टमा हामीलाई के हुन्छ? आत्माले खिच्ने, आकर्षित गर्ने काम सुरु गर्नुहुन्छ, जो चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। यीशुतिर हामीलाई खिचेर लाने अनि यीशुको चरणमा लैजाने पनि। यसरी हरेक विश्वासीको उद्धारमा आत्माले सक्रिय भूमिका देखाउनुहुन्छ अनि हरेकलाई प्रभु यीशु मसीहको इच्छा छ कि हरेकले पवित्र आत्मा पाउन्, हरेकले नयाँ जन्म पाउन्, हरेकले पवित्र आत्माको द्वारा नयाँ कार्य उनीहरूको जीवनबाट पिताको प्रेरणा र पुत्रको इच्छा, जो हरेक थरीको काम गर्नुलाई पवित्र आत्माको इच्छाद्वारा पाएका हुन्, त्रिएक परमेश्वरको इच्छा हाम्रो जीवनमा प्रकट होस् भन्ने यीशु मसीहको इच्छा छ। त्यस कारणले अहिले पनि हरेक यीशु मसीहमा आइकन पाप गर्नेको निम्ति परमेश्वर त्यो हाम्रो निम्ति हातमा अनि दुईटै हातमा काँटी किला ठोकेको त्यो दुलोलाई पिताको सामुन्ने देखाउनुहुन्छ अनि छातीमा भाला खाएको दुलोलाई देखाएर बिन्ती गरिरहनु भएको छ पिताको दाहिने बाहुलीमा बसेर, छोडिदिनुहोस्, मैले यत्रो त त्यसको पाप अपराधलाई भोगेँ भनेर कोर्टमा गएर जसरी एउटा वकिलले तपाईँको निम्ति रिहाई र केसलाई बिन्ती गरेर जसरी सच्याएर सबै कुराहरू ग्यारेन्टी लिएर तपाईँलाई तारिकमा छोडिदिन्छ या त तपाईँलाई रिहाई गरिदिन्छ, त्यसै गरी या त बेल पुरा केस खतम गरिदिन्छ, त्यसै गरी यीशु मसीहले आफ्नो प्रति सबै हाम्रो रोग र पाप र अपराध र अधर्म, काम वासना सबै अपराधलाई लिएर अहिले पनि हामी जो यीशुमा आएर विरोधमा खडा हुन्छौँ उनीहरूको निम्ति प्रभु नाश नहोस् भनेर हरेक दिन पितासित बिन्ती गर्नुभएको छ कि हामी पवित्र आत्मामा परिपूर्णता भएर अगाडि बढौँ। मेरो प्रियो, यो वचनले तपाईँहरूलाई धेरै मात्रामा आशिष पुर्याएको होस्। यीशुको नाउँमा आमेन।